सबै खाले विमतिको समाधान राजनीतिक संवादको माध्यमबाट खोज्न सरकारलाई प्रतिपक्षी कांग्रेसको आग्रह। चन्द नेतृत्वसँग वार्ताको पहल गर्नुपर्ने सभापति देउबाको भनाई। 2 नम्बर प्रदेश सरकारसँग समन्वयका लागि राजपाद्वारा केन्द्रमा छुट्टै समिति गठन। राष्ट्रिय राजनीतिका महत्वपूर्ण विषयमा संसदमा रहेका दलहरूसँग छलफल गर्न माग। विकास खर्च गर्ने परम्परागत ढाँचामा सुधार आउन सकेन। 8 महिना सकिँदा 30% मात्रै पुँजीगत खर्च। न्युजिल्यान्डमा 49 जनाको ज्यान जाने गरी भएको घटनापछि बन्दुक राख्ने सम्बन्धी कानून संशोधन गरिने प्रधानमन्त्री आर्देनको भनाई। घटनामा संलग्नलाई अदालत उपस्थित गराइयो। र साफ वुमेन च्याम्पियनसिप अन्तर्गत नेपाल समूह 1 को विजेता बांग्लादेश 3-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र शर्मिला। समाचार अब विस्तारमा। नेपाली कांग्रेसले सबै खालका विमतिको समाधान राजनीतिक संवादको माध्यमबाट खोज्न सरकारलाई आग्रह गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा संविधान विपरीत निषेधको मार्ग अख्तियार गरेर समाधानमा पुग्न नसकिने उल्लेख छ। प्रवक्ता शर्माले रेडियो कान्तिपुरसँग कुरा गर्दै लामो द्वन्द्वपछि मुलुकमा शान्ति स्थापना भएकाले शान्तिपूर्ण वार्ताबाट शान्तिपूर्ण समाधान खोज्न सरकारलाई आग्रह गर्नुभयो। लामो हिंसात्मक द्वन्द्वको चोटबाट भर्खर देशले मुक्ति भएर संसद सास फेर्दै गर्न फेरि द्वन्द्वमा जाने कुरो बिल्कुलै सुखद हुँदैन। त्यसैले एउटा नेपाल कम्युनिस्ट पार्टी सरकारमा छ, अर्को नेपाल कम्युनिस्ट पार्टी विद्रोह गरिरहेको छ। यी दुईटै कम्युनिस्ट पार्टीहरूले सार्थक संवादको माध्यमबाट शान्तिको लागि योगदान गरून्, वार्ताबाटै समाधान खोजुन्, निषेधको राजनीति नगरून्, मुलुकलाई फेरि रगत बग्ने अवस्थामा नपुर्याउन् भन्ने हाम्रो अपिल हो, आग्रह। हिंसात्मक विद्रोहमा गएको नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई संविधान भित्रैबाट विश्वासमा लिन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र नेतृत्वलाई आवेगमुक्त भएर पहल गर्न कांग्रेसले अपिल समेत गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई हत्या हिंसा छाडेर वार्तामा आउन आग्रह गर्नुभएको छ। पाल्पाको तानसेनमा पत्रकारसँग कुरा गर्दै उहाँले वार्ताको विकल्प नभएकाले सरकारले वार्ताका लागि आह्वान गर्नुपर्ने बताउनुभयो। एउटा पनि काम राष्ट्रको लागि महत्त्वपूर्ण काम भनेर विभिन्न कम्युनिस्टले एउटा पनि काम गरेको छैन। 1 वर्ष बित्यो। फरक प्रसंगमा उहाँले महाधिवेशन आउन लागेका कारण पार्टीमा नेताहरूबीच तिक्तता बढेको बताउनुभयो। सभापति देउबाले गिरिजा बाबुले ल्याएको संविधान विपरीत हिन्दू धर्मको पक्षमा वकालत नगर्न शेखर कोइरालालाई आग्रह गर्नुभयो। 1 वर्षको अवधिमा ओली सरकारले एउटा पनि काम गर्न नसकेको उहाँको आरोप छ। सभापति देउबाले मधेसमा आन्दोलन गर्दै आएको सीके राउतसँग सरकारले गरेको सम्झौता राष्ट्रघाती भएको टिप्पणी गर्नुभयो। सीके राउतसँग जो सम्झौता छ त्यो चाहिँ हेर्दाखेरि सरकारले एउटा कुरा भन्छ, तर उनीहरूले स्वागतमा चाहिँ नयाँ देशमा स्वागत छ भनेर उनीहरूले चाहिँ खडा गरेका छन्। उनका मान्छेहरूले नकाउसले लगाएका छन् भन्दाखेरि यो राष्ट्रघाती सम्झौता गरेको छ ओली सरकारले। उसदाखेरि राष्ट्रिय जनता पार्टी राजपा नेपालले 2 नम्बर प्रदेश सरकारसँग समन्वय गर्न केन्द्रमा छुट्टै संयोजन समिति बनाएको छ। प्रदेश 2 मा सरकारले गरेका कामको समीक्षा र आवश्यक निर्देशन दिन अध्यक्ष मण्डलका संयोजक महेन्द्र राय यादवको संयोजकत्वमा राजपाले 5 सदस्य समिति बनाएको हो। संयोजन समितिमा संघीय समाजवादी फोरमलाई समेत सहभागिता गराउने गरी वार्ता गर्न समेत यादवलाई जिम्मा दिएको अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशमा फोरम र राजपाको संयुक्त सरकार छ। संयोजन समितिले सरकारलाई सल्लाह र जनताको सेवा प्रवाहसँग जोडिएका विषयलाई प्रभावकारी बनाउन आवश्यक निर्देशन समेत दिने यादवको भनाइ छ। यसैबीच राजपाले राष्ट्रिय राजनीतिका महत्वपूर्ण विषयमा संसदमा रहेका दलहरूसँग छलफल गर्न सरकारसँग आग्रह गरेको छ। राजधानीको एक होटलमा 3 दिनसम्म बसेको अध्यक्ष मण्डलको बैठकले राष्ट्रिय राजनीतिका महत्वपूर्ण विषयमा राष्ट्रिय सहमतिको आधारमा समाधान खोज्नुपर्ने निष्कर्ष निकालेको हो। नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउनु सरकारको हतारको निर्णय भएको राजपाको ठहर छ। सरकारको अहंकार र दम्बले मुलुक पुनः द्वन्द्वतर्फ धकिलिने खतरा बढेको राजपाले जनाएको छ। चन्द नेतृत्वको नेकपासँग वार्ताको विकल्प हुँदाहुँदै पनि सरकारले हतारमा प्रतिबन्ध लगाएको अध्यक्ष मण्डलको बैठकले निष्कर्ष निकालेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्र पुनर्स्थापना लगायत माग राख्दै चैत्र 15 गतेदेखि जनसङ्घर्ष सुरु गर्ने भएको छ। राप्रपाको केन्द्रीय कार्य समितिको आज बसेको विस्तारित बैठकले चैत्र 15 देखि वैशाख 8 गतेसम्म शान्तिपूर्ण र संविधानको परिधिभित्र रहेर सङ्घर्ष गर्ने निर्णय गरेको हो। सो पार्टीले पूर्व घोषित कार्यक्रमलाई चरणबद्ध गर्ने जनाएको छ। पहिलो चरणमा स्थानीय, दोस्रोमा जिल्ला सदरमुकाम र अन्तिम चरणमा कार्यक्रम राजधानी केन्द्रित बनाउने पार्टी प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताउनुभयो। पार्टीले प्रचार, देशव्यापी हस्ताक्षर सङ्कलन अभियान, धरना लगायतका कार्यक्रम सार्वजनिक गरेको छ। यससँगै फागुन 15 गते ताप्लेजुङबाट सुरु गरेको राप्रपाको मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा हिजो काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न भएको थियो। बाराकको जितपुर सिमरा उपमहानगरपालिका सिमरा स्थित बहुराष्ट्रिय कम्पनी हुलास स्टिल उद्योग प्रणालीको ग्यारेजमा आगलागी हुँदा करिब 20 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। आज बिहान 11:30 बजेदेखि लागेको आगो नेपाल प्रहरी, सशस्त्र प्रहरी, उद्योगमा कार्यरत मजदुर, जितपुर सिमरा उपमहानगरपालिका र अम्लेखगञ्ज आयल निगमबाट आएका दमकलको सहायतामा निभाइएको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी निरीक्षक सुभाष हमालले बताउनुभयो। आगलागीको कारण भने खुलेको छैन। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता तेह्रथुमको लालीगुराँस नगरपालिका 6 सुङनाम स्थित 2वटा घरमा आगलागी हुँदा 10 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएका छन्। गाउँको पुछारमा रहेको सल्लाघारीको वनमा लागेको डडेलो बस्तीसम्म फैलिँदा स्थानीय दुर्गा बहादुर कार्की र टङ्क बहादुर खड्काको घर जलेर नष्ट भएको हो। आगलागीमा दुर्गा बहादुर कार्कीको नगद 4 लाख रुपियाँ सहित अन्नपात्र लत्ता कपडा समेत जल्दा 10 लाख रुपियाँ बढी क्षति भएको प्रहरीले जनाएको छ। यस्तै टङ्क बहादुर खड्काको पनि नगद 20,000 सहित लत्ता कपडा र अन्नपात जलेर 6 लाख रुपियाँ बढी क्षति भएको वडा अध्यक्ष तिलोचन लिम्बुले जानकारी दिनुभयो। प्रहरी र स्थानीयवासीको सहयोगमा आगो निभाइएको प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले बताउनुभयो। रेडियो कान्तिपुरले जनगायक रामेशलाई आज विशेष सम्मान गरेको छ। सलाम जिउँदो इतिहासलाई कार्यक्रमको 11औं श्रृङ्खला अन्तर्गत गायक रामेशलाई आज सम्मान गरिएको हो। गाउँ बस्ती अनि धनी र गरिब बीचको खाल्डोको वेदनालाई आफ्नो युगिन आवाज मार्फत क्रान्तिको बिगुल फुक्ने स्रष्टा रामेश 7 दशकभन्दा बढी समयदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। आफ्ना सृजनालाई क्रान्तिको बीज रोप्ने मात्रै होइन, त्यसैबाट चेतना जगाउने स्रष्टाको रूपमा रामेशलाई लिइन्छ। जहानिया राणा शासन अन्त्य गरी ल्याएको प्रजातन्त्रलाई तत्कालीन राजतन्त्रले पाइताला मुनि दबाउँदा त्यसलाई निर्मूल पार्न क्रान्तिकारी चेतना सहितको गीत गाउने गायक हुन् रामेश श्रेष्ठ। विक्रम सम्वत 2001 असार 8 गते पाल्पामा जन्मिएका उनले क्रान्तिको बिगुलबाट गरिब तथा पछाडि पारिएका वर्गलाई आफ्नो अधिकारका लागि लड्न सिकाए। धनी र गरिब बीचको असमान खाडलपूर्ण आफ्नो आवाजबाट उनी निरन्तर लडिरहे। जीवन सङ्घर्ष हो, उतार चढाव यसको नियम हो। तत्कालीन समयमा असमानताले जकडिएको समाजमा राजनीतिक चेतनाको गीत गाएर उनी जनप्रिय बन्न सफल भए। युवा पुस्तालाई क्रान्तिको चेतना छर्ने क्रममा उनी बालबालिकाका लागि नेपाली जीवनशैली तथा समाजको रहनसहन बारे जानकारी गराउन बाल गीत सङ्कलनमा समेत लागे। आफूले सङ्कलन गरेको बाल गीतबाट अङ्ग्रेजी बाल गीतका दबदबा कम रहेको उनी स्मरण गर्छन्। उनीहरूका राम्रो विचार लिऊ, उनीहरूका असल गीतहरू गाउँ, तर आफ्नो पनि बनाऊ र आफ्नो गीतहरूमा हाम्रो विचार, भावना, उद्देश्य, जीवनशैली, सभ्यता, शिष्टता पनि हाम्रो गीतहरूबाट आऊ। र जसले स्कुल जानु पाएनन् ती गरिब दुखीका छोराछोरीहरूले पनि स्कुल पढ्न पाउन् र उनीहरू पनि शिक्षित, सभ्य, सम्पन्न, धनी हुन्। आफ्नो देश मेरो हो भन्ने उनीहरूले पनि बुझ्न सकुन्। जनतालाई क्रान्तिकारी चेतना फैलाउन 2023 सालदेखि निरन्तर 17 वर्षसम्म गाउँ गाउँमा गीत गाउँदै हिँडेका थिए उनी। त्यस बेला गाउँदा गाउँदै प्रशासनबाट मारिने पो हो कि भन्ने त्रास उत्तिकै रहेको उनको अनुभव छ। हिजोको ती पञ्चायती दिनमा हामीलाई मार्नुको निम्ति, हामीलाई कुट्नुको निम्ति कति घेराबन्दी गरे। सयौं जनताहरू लाठो लिएर, लट्ठी लिएर हाम्रो कार्यक्रमलाई सञ्चालन गर्ने एउटा मौका दिए र हामीलाई बचाए। ठुलो दमन हुँदाखेरि हामीलाई भगाएर एकैछिनमा ठुलो नदीहरू पार गराएर अर्को डाँडामा लाने, अर्को गाउँमा लगेर कार्यक्रम लगाउने। नेपाली संगीत क्षेत्रमा ऊर्जा सहितको कालजयी गीत संगीत पस्किएर भावी पुस्तालाई लगाएको गुण र वर्तमान पुस्तालाई रामेशले देखाएको मार्ग अतुलनीय छ। संगीत सिर्जना मात्र नभएर दुखी, गरिब र पिछडिएका जनताको आवाजलाई सरगम मार्फत जनतामा संघर्षको फिलिङ्गो बाँध्न रामेशले गरेको त्याग यो युगले तिरेर तिर्नै सक्दैन। निरङ्कुशताको बन्धनबाट मुक्तिको बाटोमा अघि बढ्न जीवनको करिब 7.5 दशक पुग्दा समेत निरन्तर सक्रिय रामेशको योगदान नेपाली संगीत आकाशमा बेग्लै विशिष्ट स्थानमा छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रहरीले नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य मोहन कार्कीलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाबाट खटिएको टोलीले उनलाई बालकुमारी स्थित उनकै डेराबाट गैराती पक्राउ गरेको हो। औषधि लिन डेरा पुगेका बेला उनी पक्राउ परेका हुन्। महानगरीय प्रहरी कार्यालय स्रोतका अनुसार उनलाई सामाजिक हित विपरीत क्रियाकलाप गरेको भन्दै मुद्दा चलाउने तयारी थालिएको छ। कार्कीलाई भोलि अदालत लगिने प्रहरीले जनाएको छ। सरकारले नेकपाका गतिविधिप्रति प्रतिबन्ध लगाएपछि पक्राउ परेका कार्की नै सबैभन्दा ठूलो नेता भएको प्रहरी स्रोतले जनाएको छ। मकवानपुरमा बर्ड फ्लू भेटिएका क्षेत्रमा आजदेखि कुखुरा नष्ट गर्न सुरु गरिएको छ। हेटौँडा उपमहानगरपालिका 7 स्थित कमाने क्षेत्रका कुखुराहरू नष्ट गर्न सुरु भएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरको सक्रियतामा स्थानीय किसानहरूसँग क्षतिपूर्ति निर्धारणको विषयमा सहमति जुटाएर कुखुरा नष्ट गर्ने कार्य सुरु भएको टोलीका प्रमुख डाक्टर रामकुमार कार्कीले बताउनुभयो। आज अपराह्नसम्म 10,000 कुखुरा नष्ट गरेर सुरक्षित साथ गाडिएको कार्कीले बताउनुभयो। बर्ड फ्लू प्रभावित क्षेत्रमा 41,500 हाराहारीमा कुखुरा नष्ट हुने अनुमान गरिएको छ। फागुनको पहिलो साता सो क्षेत्रमा धमाधम कुखुरा मर्न थालेपछि ल्याब परीक्षण गर्दा बर्ड फ्लू भेटिएको पुष्टि भएको थियो। बर्ड फ्लू भएको पुष्टि हुने बित्तिकै स्थानीय प्रशासनले उपमहानगरपालिकाका 6 र 7 नम्बर वडामा विशेष सावधानी अपनाएको जनाएको छ। पोखराको गण्डकी मेडिकल कलेजमा लगाइएको ताला 1.5 महिनापछि खुलेको छ। सो कलेजमा अध्ययनरत विद्यार्थीहरूले आज विज्ञप्ति जारी गर्दै 1.5 महिना अघि लगाएको ताला प्रशासनको रहबरमा खोलिएको जनाएका छन्। वार्ता र संवादको माध्यमबाट कुनै निष्कर्ष नआए आफूहरू कानुनी प्रक्रियामा जाने विद्यार्थीहरूद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। न्यायिक निकायबाट प्रतिवेदन नआएसम्मका लागि आफूहरूको आन्दोलन स्थगित गरिएको उनीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। सो कलेजमा अध्ययनरत 2015 देखिका ब्याचका विद्यार्थी विभिन्न माग राख्दै आन्दोलनरत छन्। विद्यार्थीहरूले पठन पाठन परीक्षा लगायत शैक्षिक कार्यक्रम सञ्चालन गर्ने वातावरण मिलाइदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्रिभुवन विश्वविद्यालय, चिकित्सा शास्त्र अध्ययन संस्थान, नेपाल मेडिकल काउन्सिल तथा जिल्ला प्रशासन कार्यालय कास्की समक्ष माग गरेका छन्। किर्ते गरी आर्थिक अनियमितता गरेको आरोपमा महोत्तरी जिल्ला अदालतले एक कर्मचारीलाई 3 वर्षको कैद फैसला सुनाएको छ। किर्ते गरी धरोटी बापतको 14 लाख रुपियाँ हिनामिना गरेको आरोपमा अदालतले जलेश्वर भन्सार कार्यालयका सहलेखापाल सञ्जीव कुमार शाहलाई 3 वर्ष कैद फैसला सुनाएको हो। जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद बास्तोलाको एकल इजलासले शाह विरुद्ध थप जरिवाना सहित धरोटी रकम असुल उपर गर्ने फैसला सुनाएको हो। सर्लाही ब्रह्मपुरी 2 निवासी शाहले 2073 चैत्र 22 गते धरोटी फिर्ता प्रयोजनका लागि 14 लाख रुपियाँको बेयर चेक राष्ट्रिय ब्याङ्कबाट साटेर कार्यालयको खातामा जम्मा नगरी आफैले राखेका थिए। जलेश्वर भन्सार कार्यालयको 2074 असार 22 गतेको उजुरीका आधारमा प्रहरीले उनको खोजी गरेपछि शाह फरार थिए। प्रहरीले शाह विरुद्ध किर्ते र सरकारी रकम हिनामिना गरेको आरोपसहित सोही वर्ष अदालतमा अभियोग पत्र दर्ता गराएको थियो। पाल्पाको जिल्ला अस्पतालमा आउने बिरामीले उपचार र औषधि पाउन नसक्दा रेफरल सेन्टरका रूपमा विकसित भएको छ। अस्पतालमा निःशुल्क र बिरामीका औषधि छैन भने उपचारमा समेत चिकित्सकले ध्यान नदिँदा बिरामीहरू निजी अस्पतालमा धाउन बाध्य भएका छन्। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट। स्वास्थ्य बीमाको प्रथम बिन्दु सरकारी अस्पताल हो। यसैले जिल्ला अस्पताल पाल्पामा दैनिक 300 भन्दा बढी बिरामी आउँछन्। तर अस्पतालले न बिरामीलाई समयमै उपचार गर्ने गरेको छ न त औषधि नै दिने गरेको छ। बिरामीले सामान्य ड्रेसिङको उपचार समेत पाउन सकेका छैनन्। अस्पतालको फार्मेसी रित्तै छ। औषधि खरिद प्रक्रिया पनि 6 महिनादेखि ठप्प छ। अस्पतालमा आएकी सिद्धेश्वरकी प्रीति बुढाथोकी औषधि किन्न बाहिर जानु परेको गुनासो राख्नुभयो। सरकारले यहाँ औषधिहरू पठाइदिनुहुन्छ भन्दै आएका छौँ, तर यहाँ जाँदाखेरि हामीले औषधिहरू चाहिँ पाइन्छ र जुन महँगो औषधि छ यो चाहिँ हामीले बाहिर किन्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि जति पनि यहाँ बिरामीहरू आउनुहुन्छ, दिनौँ हजारौं बिरामीहरू आउनुहुन्छ र उहाँहरूलाई चाहिँ धेरै पैसा तिरेर चाहिँ भित्रै नपाइएर बाहिर किन्न हुँदा धेरै दुःख। अस्पताल रिफर गर्ने थलो जस्तै भएकोले बिरामी उपचारका लागि निजी अस्पतालमा जान बाध्य छन्। तानसेनबाट उपचारका लागि आउनुभएका कृष्ण प्रसाद पाण्डेको अवस्था पनि उस्तै छ। अस्पतालमा औषधि नै नपाएको उहाँको गुनासो छ। यहाँ जिल्ला अस्पताललाई चाहिँ यहाँ पहिलो प्राथमिकता दिएर यहाँबाट चेकअप हुन्छ। सरकारको
सरकारको नीति नियम अनुसार सम्पूर्ण औषधि उपचार चाहिँ पाइन्छ भनेर बाहिर मिडियाबाट सुनिन्छ, तर उपचार मात्रै यहाँ भएको मानिन्छ, तर औषधि चाहिँ यहाँ पाइँदैन। मैले सबै महिनाको 2025 औषधि खान्छु। सुगर छ, सुगरको, प्रेसरको, अनि यिनी औषधि खाँदाखेरिमा मैले लगभग 2025 औषधि खानुपर्ने छ। अब त्यो खाँदाखेरिमा यहाँ चेकअप मात्रै गराउने, यहाँ रिफर गरेर हामीलाई मिसन जानु एकदम शास्ति छ। बिरामीले उपचार र औषधि नपाएको विषयलाई अस्पतालले भने सामान्य रूपमा लिएको छ। अस्पतालका चिकित्सक डाक्टर गगन अधिकारी, एज अ क्लिनिसियन हाम्रो पनि मुख्य प्रायोरिटी भनेको चाहिँ कुनै पनि एउटा बिरामी आइसकेपछि बिरामीलाई हाम्रो इन्भेस्टिगेसन गरौँ होइन, अनि त्यसपछि आवश्यक औषधिहरू जुन चाहिँ हाम्रो दिमागले भ्याउँछ, जुन चाहिँ हाम्रो सिपले भ्याउँछ, त्यो औषध चाहिँ पाओस् बिरामीले भन्ने नै हुन्छ। सर्टेन प्रशासनिक कुराको कारणले गर्दाखेरि अब त्यो स्टेपहरू के हुन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ औषधि अभाइलेबल नभए होला। अब यो बिमा लागू भएको अरू जिल्लाहरूमा जस्तै अब हाम्रा साथीहरू भएको अरू जिल्लाहरूमा पनि बिमाको औषध चाहिँ अलिकति फलोअप राम्ररी नभएको जस्तै देखिन्छ है। अब त्यसको लागि चाहिँ तपाईँको सम्बन्धित निकायहरू भनौँ न होइन, निकायमा तपाईँको जस्तै अब बिमा बोर्ड भयो होइन, अनि त्यसपछि प्रशासनदेखि लिएर सबै कुरा इन्भल्भ भएर बेला कसरी सल्युसन गर्ने भन्नेमा लाग्न नै ठिक हुन्छ जस्तो लाग्छ। सरकारले बिरामीलाई 72 थरीका औषधि निशुल्क वितरणको व्यवस्था गरेको छ। अझ स्वास्थ्य बीमा गरेका बिरामीले त 1100 बढी प्रकारका औषधि निशुल्क पाउने व्यवस्था छ। तर अस्पतालले भने समयमै औषधि खरिद नगरेर यो व्यवस्था कार्यान्वयनमा व्यवस्था गर्दै आएका छन्, जसले निशुल्क औषधि वितरणको सरकारी निर्णय कागजमै सीमित भएको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा। कान्तिपुर डायरीमा अब सङ्खुवा सभा डायरीको पालो। सङ्खुवा सभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। मोटर बाटो बनेपछि सङ्खुवा सभाका स्याबुन बिहिबारे वानामा बजार विस्तार भएको छ। सडक विस्तारसँगै ग्रामीण क्षेत्रमा पनि बजार विस्तार भएको हो। गाउँका कृषकले कृषि उपज यही बजारमा ल्याएर बिक्री गर्ने गरेका छन्। सडक सुविधा पुगेपछि गाउँको भौतिक विकास निर्माणले समेत गति लिएको छ। डहके दुपु हुँदै 12 विशेषसम्म मोटर पुगेपछि यस क्षेत्रका विभिन्न स्थानमा बजार विस्तार भएको र आवतजावतमा सहज भएको 12 विषयका जितेन्द्र ओनेमको भनाइ छ। खातबारी नगरपालिका 11 आङ्ला र मकालो गाउँपालिका 3 सीमामा रहेको स्वास्थ्य चौकीका लागि स्थानीय नरबहादुर गुरुङले करिब 4 रोपनी जग्गा उपलब्ध गराएका छन्। गुरुङले आङ्लामा रहेको स्वास्थ्य चौकीलाई 1 रोपनी 4 आना र सीमामा 2.5 रोपनी जग्गा निशुल्क दिएका हुन्। स्वास्थ्य सबैभन्दा संवेदनशील भएकाले गाउँका बिरामी स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भनेर जग्गा निशुल्क रूपमा हस्तान्तरण गरेको गुरुङले बताए। अति दुर्गम मानिएको सिलुचुङ गाउँपालिकाले विद्युत विस्तारमा 1 वर्षमा 1 करोड 53 लाख बजेट लगानी गरिरहेको छ। गाउँपालिका वडा कार्यालय र स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रमबाट सो रकम लगानी गरिएको हो। गाउँपालिकामा केन्द्रीय प्रसारणको बिजुली अहिले नै नपुग्ने भएपछि यसमा लगानी गरिएको गाउँपालिका अध्यक्ष रामबहादुर राईले बताउनुभयो। विद्युत विस्तार र व्यवस्थापन शीर्षकमा गाउँपालिका वडा स्तर र स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रमबाट सो बापतको रकम विनियोजन गरेको उहाँले बताउनुभयो। त्यसमध्ये सिसुवा खोला जलविद्युत आयोजनाका लागि 20 लाख विनियोजन भएको छ। सदरमुकाम खातबारीमा बिजुली बलेको 3 दशकपछि चिचिला गाउँपालिकामा पनि बिजुली विस्तार भएको छ। दिपदिपे टुकी र सोलरको मधुरो बत्तीमा रात काट्दै आएका स्थानीय केन्द्रीय प्रसारण लाइन बाल्न पाउँदा खुसी भएको चिचिला गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पाले बताउनुभयो। बिजुली बलेपछि करिब 300 घर परिवारमा रौनक छाएको हो। हवस् त सङ्खुवा सभा डायरी आजलाई यति नै। दिपेन्द्र साक्य बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 8 महिनामा सरकारले करिब 29% मात्र पुँजीगत खर्च गर्न सकेको छ। खर्च गर्ने वातावरणमा सुधार आएको भन्दै अर्थ मन्त्रालयले चालु वर्ष लक्ष्य अनुसारको खर्च गर्ने योजना बनाए पनि फागुन मसान्तसम्म विनियोजित रकमको 28.76% अर्थात् 90 अर्ब 70 करोड 32 लाख रुपियाँ मात्र खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कर्मचारीको तलब भत्ता तथा प्रशासनिक खर्चका लागि विनियोजित रकम भने उल्लेख्य खर्च भएको छ। 8 महिनाको अवधिमा चालु खर्च करिब 49% भए पनि पुँजीगत तर्फ भने कम भएको हो। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेट मार्फत पुँजीगत तर्फ 3 खर्ब 13 अर्ब 79 करोड 82 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो।
यद्यपि खर्च हुने संकेत नदेखिएपछि अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा मार्फत 2 खर्ब 65 अर्ब 26 करोड खर्च हुने संशोधित लक्ष्य राखेको छ। यो विनियोजित रकमको 84.5% हो। संशोधित लक्ष्य भेट्याउन पनि सरकारलाई बाँकी 4 महिनामा 1 खर्ब 74 अर्ब 55 करोड 68 लाख र मासिक 43 अर्ब 63 करोड 92 लाखका दरले खर्च गर्नुपर्ने देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डको क्राइस्ट चर्च स्थित 2वटा मस्जिदमा 49 जनाको ज्यान जाने गरी भएको आक्रमणमा संलग्न एक व्यक्तिलाई अदालतमा उपस्थित गराइएको छ। आक्रमणमा संलग्न अस्ट्रेलियाली नागरिक 28 वर्षीय ब्रेन्टन ट्यारेन्टलाई 49 जनाको हत्याको आरोपमा प्रहरीले अदालतमा उपस्थित गराएको बीबीसीले उल्लेख गरेको छ। ट्यारेन्टमाथि अनुसन्धान जारी छ। घटनामा संलग्नको आरोपमा प्रहरी नियन्त्रणमा रहेका अन्य 2 जना विरुद्ध समेत अनुसन्धान जारी छ। हिजोको आक्रमण सुनियोजित भएको दावी गर्दै न्युजिल्यान्डका प्रधानमन्त्री जेसिन्डा आर्दनले मुलुकमा बन्दुक राख्ने सम्बन्धी कानून समेत संशोधन गरिने बताउनु भएको छ। यसैबीच सरकारले घटनाप्रति शोक व्यक्त गर्दै आज न्युजिल्यान्डको राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ। साथै त्यहाँ हुने भनिएका सबै खेलकुद तथा मनोरञ्जनका कार्यक्रम समेत रद्द गरिएको छ। ब्रेक्जिट प्रक्रियामा विमति जनाउँदै बेलायती लेबर लिडर पार्टीका एक सांसदले पार्टीबाट राजीनामा दिएका छन्। युरोपियन युनियनबाट बेलायत बिना सम्झौता छुट्टिने विषयलाई लिएर आफूलाई धम्की आउने गरेको र स्थानीय पार्टीले आगामी चुनावमा उम्मेद्वार नबनाउने बताएपछि 53 वर्षीय सांसद निक बोल्सले सो पार्टीबाट राजीनामा दिएको रोइटर्सले उल्लेख गरेको छ। अब खेल प्रसंग। आयोजक नेपाल विराटनगरमा जारी साफ वुमेन च्याम्पियनशिप फुटबल प्रतियोगिताको समूह A को विजेता बनेको छ। बांग्लादेश पराजित भए पनि उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। विराटनगर स्थित शहीद रंगशालामा समूह A को अन्तिम खेलमा नेपालले बलियो टोली बांग्लादेशलाई 3-0 ले पाखा लगाएको हो। नेपालले 3 गोल पहिलो हाफमा गरेको हो। खेलको 6औं मिनेटमा बांग्लादेशकी डिफेन्डर मासुरा पार्विनको उपहार गोलमा नेपालले अग्रता बनाएको थियो। 23औं मिनेटमा सावित्रा भण्डारीले गोल गर्दै अग्रता दोब्बर पारेको खेलमा 28औं मिनेटमा मञ्जली कुमारी योन्जनले गोल गर्दै जित निश्चित गरेकी हुन्। खेलपछि पत्रकारसँग कुरा गर्दै राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक हरि खड्काले रणनीति अनुसार नै खेलाडीहरूले खेलेकाले जित हासिल गरेको बताए। दोस्रो हाफमा पाएको केही अवसरको सदुपयोग गर्न नसकेको प्रशिक्षक खड्काको भनाइ छ। अब भोलिको खेल हेरेर सेमिफाइनलको तयारी गर्ने खड्काले बताए। बांग्लादेशका प्रशिक्षक गोलम रोब्बानी छोटनले नेपाली टोली अनुभवी र आफूभन्दा बलिया टोली भएको बताए। आज भएका सबै गोल आफूहरूको गल्तीका कारण भएको भन्दै आगामी खेलमा यसलाई सुधार गर्दै लैजाने बताए। फाइनल प्रवेशका लागि नेपालले अब भारत र श्रीलङ्का बीचको उपविजेतासँग खेल्नेछ। पहिलो खेलमा भुटानलाई नेपालले 3-0 र बांग्लादेशले 2-0 ले हराएका थिए। यसैबीच जारी स्याफ च्याम्पियनशिपबाट पूजा राणाले महिला राष्ट्रिय फुटबल टोलीमा डेब्यू गरेकी छिन्। खेलको दोस्रो हाफमा मनमाया लिम्बुको स्थानमा उनी मैदान प्रवेश गर्दै राष्ट्रिय टोलीबाट डेब्यू गरेकी हुन्। च्याम्पियनशिप अन्तर्गत समूह B को अन्तिम खेलमा भोलि भारत र श्रीलङ्का आम्ने सामने हुनेछन्। सो खेलपछि प्रतियोगिताको सेमिफाइनल समीकरणले पूर्णता पाउनेछ। अवस्था यो सँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही समाप्त हुन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई केशु र शर्मिलालाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।